स्टक आइडिया जी प्लानमा यहाँलाई हार्दिक स्वागत छ। विकली बेसिसमा हामी निफ्टीको विश्लेषण गर्न आइपुगेका छौँ। बजारमा सकारात्मक माहौल र न्युजहरू छन् भन्ने कुरा त तपाईँलाई मैले बिहानको एउटा छोटो भिडियोमा अपडेट गराइसकेको छु। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले नयाँ शपथ ग्रहण मतलब माफ गर्नुहोला शपथ ग्रहण गर्दैछन् र बजारमा चाहिँ एउटा सकारात्मक माहौलको विकास भएको छ। पोलिटिकल सिनारियो चाहिँ बजार मैत्री बन्दैछ भन्ने कुरा देखियो र पछिल्लो समय केही फन्डामेन्टल कुराहरूले पनि मार्केटलाई सपोर्ट गरेसँगै बजारमा राम्रो सिनारियोहरू देखिरहेका छन्। सो गत हप्ता कस्तो छ र आगामी हप्ता के बन्न सक्छ सम्भावना भन्ने सन्दर्भमा हाम्रो एनालाइसिस तपाईँमा पस्किन्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर द रेड सेभेन स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको च्यानल खुल्छ। यसमा सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। भिडियोमा खास गरी च्यानलमा हामीले डिफ्रेन्ट 7 किसिमका भिडियो राख्छौँ। न्युज एन्ड इफेक्ट यो चाहिँ समयअनुसार बजारलाई प्रभाव पार्ने खालका न्युजहरू आयो भने जतिसक्दो चाँडो तपाईँहरूमा अपडेट गराउने प्रयास गर्छौँ। क्लब हाउसका डिस्कसन महत्त्वपूर्ण लागेको खण्डमा सेक्टरहरूको एनालाइसिस लर्न एन्ड अनमा सिक्न लायककै भिडियो वाच लिस्टमा समयअनुसार वाच लिस्ट जिज्ञासाको प्रतिक्रिया हरेक दिन बिहान र मार्केटको अपडेट प्रत्येक दिन बजार बन्द भइसकेपछि आउने गर्छ। मलाई लाग्छ लगभग सबै कुराहरू तपाईँले हाम्रो च्यानलमा बजारसँग सम्बन्धित पाउनुहुन्छ। सो अब ढिला नगरिकन सुरु गरौँ र योभन्दा अगाडि जानकारी गरौँ। तपाईँहरू हामीसँग फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज नै भन्ने हाम्रो फेसबुक आइडी छ, एउटा हाम्रो पेड ग्रुप पनि छ। हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्नको लागि त्यो फेसबुकमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामीसँग यात्रा गर्न सक्छौँ। यो चाहिँ भिडियोको अन्तिममा डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको छु। स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने भेट्न पनि सक्नुहुन्छ। सेम लोगो छ है, सेम नै लोगो, यो लोगो भएको फेसबुक आइडी पनि छ। सो विकली गेनर्स र लुजर्सबाट सुरु गरौँ। आज यो हप्ताका टप गेनर्समा सबैभन्दा बढी बढ्ने कम्पनी 21% बढेको छ भने टप गेनर्सको टप 10 स्थानमा चाहिँ एएनएलबी परेको छ। जिएमएफबिएस चाहिँ यो गणपति लघुवित्त 21.07% बढ्यो। मान्डु 17%, बिएचएल 17%, जेएफएल 16%, एसएमबी 15%, डिएलबिएस 12%, पिएमएलआई 12, त्यसै गरी एनएमबिएमएफ 11, एनआइसिएसएल लघुवित्त 11 र एएनएलबी 11% बढेर टप गेनर्समा परेका छन् भने टप लुजर्समा हेर्नुहुन्छ भने एमकेजेसी 20% घट्यो, जिएफसिएल 7% घट्यो, एनएफएस 5%, त्यसै गरी युएसएचइसी 4% घट्यो, एसटिसी 4, एकेजेसिएल 3, सिओआरबिएल 3, आइसिएफसी 3, हुर्जा 3 र बिएनटी 3% घटेर हप्ताका लुजर्स 10 परेका छन्। अब यसमध्ये कुनै कम्पनी किन्न लायक छ कि छैन भनेर हामीले चाहिँ एकपटक चार्टबाटै हेर्छौँ है त। जिएमएफबिएस अब यसमा नजाँदा नै बेटर हुन्छ। अलर्ट टु सेल रेड क्यान्डल बन्न थालेपछि निस्किँदा राम्रो। मान्डुको कुरा गरौँ, मान्डु पनि अल टाइम हाईमा पुगेको छ, यसमा पनि अब नजाँदा बेटर र यसमा पनि रेड क्यान्डल बनेपछि निस्किँदा राम्रो है। बिएचएल 421 पुगिसकेको छ अल टाइम हाई, यसमा पनि तपाईँ धेरै नै बढ्यो होइन, हाई रिस्क हाई गेन हुन्छ। यसको सप्लाई हेरौँ एकचोटि, 18,28,000 थोरै छैन, 25 लकिङ खुल्ने हो। योभन्दा बेटर अप्सनहरू नेप्सेमा जति पनि छन् त्यता लाग्दा हुन्छ, यसमा चाहिँ नजाँदा नै बेटर हुन्छ भन्ने सुझाव रह्यो। योभन्दा कम सप्लाई भएका, अब यसको फन्डामेन्टल केही पनि छैन, योभन्दा कम सप्लाई भएका यो यसकै रेसियोमा बराबर मूल्यमा भएका कम्पनी जस्तो बिडिसी देख्न सक्नुहुन्छ तपाईँले, 436 छ होइन, योभन्दा कम सप्लाई छ है, 10,88,000। अब सप्लाईकै आधारमा बढेका मूल्य हुन् यिनीहरू। अनि एमसिएचएल भन्ने कम्पनी पनि छ, बरु यतातिर नजर लगाउँदा हुन्छ, 10,85,000 छ, 2026 लकिङ खुल्ने। त्यसै गरी अर्को छ जेएफएल, जेएफएल पनि अल टाइम हाईतिर पुग्यो अरे, रेड क्यान्डल बनेपछि निस्किने बारेमा सोच्नुहोस्, नयाँ एन्ट्रीको लागि चाहिँ वेट गर्दा राम्रो। एसएमबीको कुरा छ, एसएमबी भने अझै पनि मैले चान्स राम्रै देख्छु एसएमबीमा, किनभने यसको एकदम थोरै सप्लाई छ, तत्काल मर्जरको कुनै पनि न्युज छैन र यसको फन्डामेन्टल अवस्था पनि राम्रो छ है।
यसको फन्डामेन्टल व्यवस्था पनि राम्रो छ, 2,86,000 किता मात्रै सप्लाई भएको, 17 इपिएस, 13 को वितरण योग्य मुनाफा र 160 नेटवर्क भएको। अब कति पनि लाभांश दिन सक्ने क्षमता नभएका अनि सप्लाई कम भएकै आधारमा योभन्दा माथि मूल्य पुगेका कम्पनी पनि देखिहाल्यो, तर यो त केही हदसम्म फन्डामेन्टल राम्रो छ र पास्टको हिस्ट्रीसम्म चाहिँ एकचोटि सजिलै पुग्छ भन्ने मलाई लागेको छ है। पास्टको हिस्ट्रीसम्म 2000 चाहिँ लगभग मैले भनेको पहिल्यै हो, त्यहाँ पुग्न नै आँटिसक्यो। अब के गर्ने भन्ने सन्दर्भमा अब खातामा हुनेहरूले चाहिँ नेप्से पोजिटिभ हुन्छ त खासै डराउनु परेन, मलाई लाग्छ पुरानो हिस्ट्रीसम्म चाहिँ यसले छिटै क्याच गर्ने सम्भावना बढेर गएको छ है। त्यसपछि अर्को छ डिएलबिएस भन्नुभएको छ, डिएलबिएस चाहिँ डिएलबिएस यसको माइनसमा छ, इपिएस 4,26,000 मात्रै किता सप्लाई छ, पुरानो हाइटाइले पनि टच गर्दा कमसेकम 1500 चाहिँ पुग्नुपर्ने हो, खातामा उनीहरूले बेच्न हतार गर्नु परेन अथवा यो लेभलमा सेलको लागि अलर्ट हुने भने नयाँ एन्ट्रीको लागि चाहिँ खातामा आउनुभन्दा पहिले नै घट्ने सम्भावना बढी भएको कारणले तल आयो भने चाहिँ किन्ने 1300 लेभलमा, नत्र भने छोडिदिँदा हुन्छ। त्यसपछि पिएमएलआई भन्ने कम्पनी मैले धेरै पटक वाचेसमा राखेको थिएँ, कुनै बेला राम्रो बढेको छ, यहाँ ग्याप अप ओपन छ 540, यदि त्यसलाई टच गर्न आउँछ भने थप्नु भए हुन्छ है, यो लेभलमा फेरि रि इन्ट्रीको लागि पनि ठिक छ। सप्लाई कम भएको लाइफमा राम्रै कम्पनी, 17% राइट सेयरको कुरा पनि छ, लाभांश क्षमता 8% जतिको छ आगामी वर्ष, सो यसलाई चाहिँ अझै पनि 540 आयो भने थप्नु भए हुन्छ। खातामा हुनेहरूले चाहिँ धैर्यताका साथ होल्ड गर्नुभयो भने 620 चाहिँ मैले छिटै पुग्ने देखेको छु। त्यसपछि सिनारी हेरेर फेरि एनालाइसिस गरौँला, थप्न पनि मिल्ने देखियो, विशेष कन्डिसनमा मैले भने तल आयो भने। एनएमबी माइक्रो फाइनेन्स 779 छ, यो हप्ता चाहिँ 12% बढेको रहेछ, एउटा ब्रेकआउट दिएर सामान्य घट्न नमानेर बसिरहेको छ, तपाईँले जसरी बढ्दाखेरि भोल्युम थियो गिरआउटमा त्यस्तो भोल्युम छैन भनेपछि केही समय घटि नै हालेर 750 आयो भने थप्ने मौकाको रूपमा हेर्दा हुन्छ। यसको पनि यात्रा माथि नै हो अब है, यसको यात्रा पनि माथि नै हो, सप्लाई कम छ, ट्रेडरहरूले यसमा जसरी पनि ट्रेडको लागि मन पराइहाल्छन्। यस्तो कम्पनी मर्जरमा जाने न्युज पनि छैन, सप्लाई पनि 20,00,000 फेरि फेरिमा छ, माथि जाने ठाउँमै नभएको अवस्था पनि होइन, 825 त्यसपछि बिस्तारै 900 हुँदै 1000 यात्रा नेप्से बुलिस रहँदासम्म भनौँ न, अब नेप्सेमा ठुलो करेक्सन आउनुभन्दा अगाडि त्यो लेभलसम्म पुग्ने चान्स मैले बढी देख्छु। तपाईँले यसलाई करेक्सन आउँछ भने थप्ने र किन्ने मौकाकै रूपमा बुझ्नुभयो हुन्छ भन्ने लाग्छ है। एनआइसिएसिएलको वित्त एनआइसिएलबिएसएल 2 दिन राम्रो बढेर करेक्सनमा छ, यो एकपटक यो लेभलमा आउन सक्छ, 680 आउँछ भने त्यो थप्ने किन्ने नै मौकाको रूपमा बुझ्नु होला, थप्न किन्न मिल्छ त्यो लेभलमा, सो यसलाई पनि वाचमा राख्न मिल्यो है। एनएमबिएमएफको एएनएलबीको कुरा गर्दाखेरि तपाईँले 2 दिन बढेर एउटा बेरिस टाइपको क्यान्डल फर्मेसन भएको छ, यो लेभल थप्नको लागि 2500 2400 आयो भने सोचौँला, नत्र भने अहिले वेट गरौँ बाईको लागि, बरु इन्टरडे हाईमा चाहिँ सेल गरेर नयाँतिर सिफ्ट हुँदा पनि हुन्छ। अब यसको आज गेनर्सबाट हामीले हेर्न लायक कम्पनीहरू चाहिँ के देखियो त भन्दा एउटा एसएमबी, त्यसपछि एउटा पिएमएलआई, एनएमबिएमएफ, एनआइसिएल, बिएसएल, यति चाहिँ सिचुएसन हेरेर हामीले लिन मिल्ने देखियो, तत्काल चलिरहेको मूल्यमा चाहिँ होइन तर करेक्सन आयो भने लिन मिल्ने खालको ठाउँ देखियो है त। अब विकली लुजर्सबाट हेरौँ है त, लुजर्समा हेर्दाखेरि एमकेजेसी सबैभन्दा धेरै घटेको कम्पनी छ, यसको घट्नु पछाडि चाहिँ यसको लकिङ खुल्ने न्युजले घटेको हो होइन, लकिङ खुल्ने न्युजले घटेको कारणले तत्काल अझै नजानको लागि नै मैले ठिक हुन्छ भन्ने जानकारी गराउन चाहेँ, 8-10 यसको लकिङ खुल्ने, त्यस कारणले नै यो घटेको हो, तर यसको त खुलिसके जस्तो पनि लागेको थियो। एनिवे यसमा अब अहिले चाहिँ त्यो लकिङ खुल्ने कारण नै हो, यसमा 8-10 देखाए पनि मैले एउटा यसको आधिकारिक न्युज पनि देखाएको थिएँ, त्यस कारण तत्काल नजानु भए राम्रो है, रिस्क हुन्छ। जिएफसिएल छ अर्को, जिएफसिएलको कुरा गरौँ, जिएफसिएल हेर्नुहुन्छ भने यसमा पनि वेट गर्दा नै राम्रो हुन्छ है,
सपोर्टभन्दा तलतिर आएको छ, भोल्युम पनि ठिकै छ। बाइकको लागि 600 भन्दा अगाडि खासै नहातिदिनुहोस्, यसमा वेट गर्नुहोस् अझै केही समय। एनएफएस छ, यो त मजाले डिस्ट्रिब्युसन चलिरहेछ, यसमा नजाँदा नै बेटर हुन्छ है। 700 नआउँदासम्म नगर केही राम्रो, अरू बेटर अप्सनहरू छँदैछ फाइनेन्समा। युएसएचइसी युएसएचइसी अप्पर सोलु चाहिँ 19.57 लाख कित्ता छ, 463 चलिरहेछ, 25 लकिङ खुल्ने भनेपछि यसलाई बरू केही हदसम्म हेर्न मिल्छ। तर यत्तिकै कम सप यही लेभलको कित्ता सप्लाई भएको कम्पनीहरू योभन्दा सस्तो छ। यसको अलिकति फन्डामेन्टल हेर्दाखेरि इपिएस पोजिटिभ देखिएको हुनाले ठिकै पनि रहेछ। सो यसलाई भने तपाईँले वाचमा राख्न सक्नुहुन्छ। 440 आउँछ भने त गजब नै भयो, होइन भने यही लेभलबाट पनि केही रिस्क चाहिँ लिन मिल्यो है। नजिकको रेसिस्टेन्स 493-524 है, अनि घट्यो भने आउन सक्ने लेभल भनेको 440-432। एउटा यो लायक कम्पनी देखियो यो लिस्टबाट एउटा। त्यसै गरी अर्को छ एसटिसी, एसटिसी हेर्दाखेरि एसटिसी पनि अब बिस्तारै वाचमा राख्न मिल्छ है। मलाई लाग्छ यो लेभल बढीमा आउने भनेको अब 4600 करिब 4700 भनौँ न, त्योभन्दा माथि नहोला। उसो त आफैमा एउटा सपोर्टमा छ, अस्तिको गिरावटमा अलिक भुलुम पनि आएको कारणले यो लेभलसम्म आइहाल्छ कि भन्ने हो, मार्केटको सिनारी हेरेर पनि हुन्छ। तर यसलाई पनि बाईको लागि यदि तपाईँले सोच्नुभएको भने लङ टर्मको लागि बाई गर्न मिल्ने अवस्था छ है, किनभने यो रेसिस्टेन्समा टच गरेर टेस्टको लागि आएको छ। अब फर्किँदा यसले गर्ने भनेको ब्रेकआउट नै हो है, अब फर्किँदाखेरि यसले गर्ने भनेको 5000 लागि लाइनलाई ब्रेकआउट हो। त्यसपछि यसको रफ्तारमा जान्छ, रफ्तारमा गएर कहाँ पुग्छ त भन्नुहुन्छ भने झन्डै झन्डै 6000 टच गर्छ है। त त्यसपछि एकेजेसिएल छ गिरावट आउने, एकेजेसिएल पनि मलाई लाग्छ यो बाई गर्न मिल्छ अब चाहिँ है। 1:1.5 भने 100 कित्ता बराबर 150 कित्ताको राइट सेयरको लागि अनुमति लिइसकेको छ, पाइसकेको छ। 80 लाख कित्ता मात्रै सप्लाई छ अहिले। सो तपाईँले यसलाई लिन मिल्छ है, बढीमा 210 आउला, तर यही लेभलबाटै लिन सुरु गर्ने हो यसलाई। यहाँ आउँछ नै भन्ने ग्यारेन्टी हुँदैन। सो तल्लो जोनमा किन्नुभएको साथीहरूले चाहिँ यो राइट सेयरको न्युजमा बेच्नुभयो, फेरि उहाँहरूले नै यो फेरि एकदम सस्तो कम्पनी छ, यसमा के हुन्छ भने 15-20 रुपियाँमा पनि कारोबार हुन्छ है। 15-20 रुपियाँ आयो बेचिहालौँ भनेर चाहिँ अब यसमा धेरै भोल्युममा कारोबार भएको हुन्छ। कसैले 5000, 6000, 1000 कित्तासम्म कमसेकम किनेका हुन्छन्, र 20-30 रुपियाँ आउँदा बित्तिकै उहाँहरूलाई चाहिँ 5-7 हजार किनेर त निकै राम्रो मुनाफा हुन्छ, त्यही भएर बुक गरिहाल्नुहुन्छ, अनि फेरि 15-20 रुपियाँ घट्यो भने किन्ने, त्यस्तो खालको सिनारी हुन्छ यस्तो कम्पनीमा। सो यसलाई तपाईँले वाचमा राख्न सक्नुहुन्छ 210 बढीमा, होइन भने यहीँबाट बढ्न थाल्यो र यसले चाहिँ 224 माथि भोल्युमसहित क्लोज दियो भने चाहिँ यसको यात्रा यहीँबाट माथि हुन्छ, 250 पहिलो, 280 दोस्रो र 300 तेस्रो है। यो मलाई लाग्छ बुक क्लोजसम्म नेप्से पनि पोजिटिभ भयो भने यसले 300 यात्रा गर्न सक्छ, त्यस कारणले पनि वाचमा राख्न लायक देख्छु म है। यो पनि ठिक छ एउटा सिओआरबिएल, सिओआरबिएल भने वेट गर्नु ठिक होला, 561 आयो भने बाइकको लागि हेरौँला है त, यसमा चाहिँ वेट गर्दा राम्रो। आइसिएफसीको पनि वेट गर्दाखेरि राम्रो हुन्छ है, 575 आउने सम्भावना छ। त्यसपछि तपाईँको हुर्जामा मैले जानको लागि खासै सुझाव दिँदैन, योभन्दा बेटर अप्सनहरू बनिसकेका छन्, किनभने यसको 1:1 राइट सेयर अप्रुभ भइसकेको छ, भरिसकेका छन्। लिस्टेड भएपछि यसमा प्रेसर नै आउने हो, सो लिस्टेड भइसकेकातिर लाग्दा राम्रो हुन्छ, अरू कम्पनीतर्फ लाग्दा राम्रो हुन्छ भन्ने सुझाव रहन्छ मेरो चाहिँ। त्यसपछि बिएनटी छ, बिएनटी चाहिँ महँगो कम्पनी, सानातिना लगानीकर्ता यस्तामा नजाँदा राम्रो, ब्रेकडाउन भएको रहेछ सपोर्टलाई, 12,189। म चाहिँ यस्तोमा जाने सुझाव खासै दिँदिनँ, अब ठुलो लगानीकर्ता हो भने भोलि घटेको अवस्थामा चाहिँ एभरेज गर्न सक्ने खालको हुन्छ भने जाँदा पनि हुन्छ, सपोर्टमा चाहिँ आएको छ है। यसको यात्रा त बढ्न थालेपछि सिधै ठाडो, घट्न थालेपछि सिधै तल है। हेर्नुहोस् त पछिल्लो समय झन्डै झन्डै 1700 पुगेको, 17,558 पुगेको, अहिले चाहिँ 12,300 छ। एक 10 कित्ता किन्नको लागि 1,23,000 जरुरी पर्छ है, यो पनि जानकारी गराएँ मैले।
ला यो चाहिँ टप लुजर्स र गेनर्सबाट अब फ्लोर सिटमा हेरौँ एकचोटि. फ्लोर सिटमा टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था यो हप्ताको टप अकुमुलेसनबाट सुरु गरेँ मैले. क्वान्टिटी त तपाईँले आफै चेक गर्नुहोला, मैले नाम उच्चारण गर्छु. टप ब्रोकरबाट भएको टप अकुमुलेसन 58 एनआरएल, एमएमकेजेएल, जिएमएफबिएस, सिएमएफआइएल, एसटिसी, एमबिजेसी, साइन, एमकेएचएल र एनजिपिएल, एनएलबिबिएल. त्यसै गरी 41 जेएफएल, एनएफएस, एनएफएस, जिएफसिएल, आइसिएफसी, एमएफआइएल, एनएलजी, पिएफएल, एचआरएल, जिएफएल र एनआरएल. त्यसै गरी 49 एनआरएन, एनआरआइसी, एचआरएल, एचइआई, एसटिआइसी, पिआरआइएल, एनएफएस, एमएफआइएल, जिएमएफआइएल र सिएचडिसी. त्यसै गरी 44 एसपिआइएल, एमबिजेसी, एमएलबिएल, एसजिआइसी, सिएचडिसी, एचआरएल, एनआरएन, एसडब्ल्युबिबिएल, सिभम र मेरो. त्यसै गरी 45 युएमआरएच, हाथवे, एमइएन, बिएलबिएस, एनआरएन, एनएफएस, एसएफसिएल, एमएफआइएल, जेएफएल र सिएफसिएल. त्यसै गरी 65 जिएमएफबिएस, जिआइएलबी, एमडिबी, केएमसिडिबी, केआरबिएल, आइएलबिएस, एचएलबिएसएल, एनआइसिएलबिएसएल, एसएडिबिएल र एफएमडिबिएल. 34 एनआरएल, साइन, आइसिएफसी, एएलआइसिएल, एनआरएन, एनआरएम, केएसबिबिएल, एमएफआइएल, जिएफसिएल, जेएफएल र एमकेसिएल. त्यसै गरी 42 युएमआरएच, एसपिपिएल, जेएफएल, एचआरएल, एमइएन, जिएफसिएल, एसडिएल, एनएफएस, एनजिपिएल र जेबिबिएल. त्यसै गरी 57 एचआरएल, एमएफआइएल, आइसिएफसी, जेएफएल, सिएलआई, एमडिबी, एसडिएल, एएल, एसिएल, बिएसएल, पिएफएल र एसपिआइएल. र अन्तिम छ 38 एचएलबिएसएल, जेएफएल, एचआरएल, एमएलबिएल, अनि त्यसै एमएफआइएल, सिभम, एमइएन, आइसिएफसी, एडिबिएल र जिएमएफआइएलको टप अकुमुलेसन देखिन्छ भने गत हप्तामा चाहिँ टप डिसिजन भएको कम्पनी हेर्दाखेरि 58 एनआरएन, एमइएन, एनटिसी, एमबिजेसी, एसटिसी, जिआइएलबी, युएनएल, एमएमकेजिएल, समाज र जिएमएफबिएस. त्यसै गरी 41 एनएफएस, जेएफएल, जिएफसिएल, आइसिएफसी, एनआरएन, सिटी, एसआइएफसी, एनआइसी एसिया, एचआरएल र एकेजेसिएल. त्यसै गरी 49 एनआरआइसी, एसएचपिसी, एनआरएन, एसटिआइसी, एलआइसिएल, युआइएल, आइसिएफसी, जिसिआइएल, सिएचडिसी या आरएनएलआई. त्यसै गरी 44 एएलआइसिएल, एसडब्ल्युबिबिएल, केएसबिबिएल, एमएलबिबिएल, एसटिआइसी, जिबिआइएमई, एमएलबिएल, सिएचडिसी, सानिमा र जिएमएफबिएस. 62 जिआइएलबी, एमडिबी, केआरबिएल, केएमसिडिबी, जिएमएफबिएस, आइएलबिएस, एफएमडिबिएल, एनआरएन, त्यसपछि एसएडिबिएल र एएलआइसिएल. 34 मेरो, आइजिआई, एचआरएल, एमई, एनआरएन, जेएफएल, सिभम, आइसिएफसी, केबिएल र जिएफसिएल. त्यसै गरी अर्को छ 45 एनआरएन, एमएफआइएल, एमएलबिएल, बिएलबिएस, सिएचडिसी, साइन, जिएफसिएल, जेएफएल, हाथवे र सिआइटी. 42 साइन, एनजिपिएल, जेएफएल, एमएनबिबिएलको प्रमोटर, एनएलजी, एनआरएन, एमएफआइएल, एमएमकेजिएल, एकेजिसिएल र जियुएफएल. त्यसपछि गएर तपाईँको 57 सिएचडिसी, एसडिआइसी, एनआरएन, जेएफएल, एसिएलबिएसएल, सिएलआई, रुरु, एचआरएल, आइसिएफसी र एनआरएन. अन्तिममा छ 38 भएको टप डिस्ट्रिब्युसन हेर्दाखेरि एचआरएल, एचएलबिएसएल, जेएफएल, तमोर, जेबिबिएल, एनआरएन, एसिडिबिएल, सिटी, एएनएलबी र एनजिपिएल. अब एउटा न्युज यहाँनिर जोडेँ, खराब कम्पनीलाई पनि हतार हतारमा हक पुरत निष्कासन गर्न अनुमति धितोपत्र बोर्ड लगानी गर्दा फेरि पास हुनुपर्ने खतरा भनेर यो न्युज चाहिँ मैले नेक्स्ट भिडियोमा डिटेलमा पढौँला. तपाईँले फुर्सदमा हुनुहुन्छ भने यो न्युज हेर्न सक्नुहुन्छ है. यो चाहिँ मैले तपाईँलाई नेपाली पैसामा छ यो न्युज है. अब प्राविधिक रूपमा हरेक सेक्टरलाई हेरौँ, त्यसपछि हामी अन्तिममा निष्कर्षमा पुग्नेछौँ नेप्सेको. ब्याङ्किङ सेक्टरबाट सुरु गरौँ, विकली चार्टबाट हेरौँ है त. विकली चार्टमा चाहिँ अक्सर सेक्टरहरू राम्रो देखिएको छ है त. अब ब्याङ्कलाई हेर्नुहुन्छ भने 1194 रेसिस्टेन्स एरियामा आइपुगेको छ र पछिल्लो समय मूल्य बढ्दाखेरि भोल्युमले निकै साथ दिइरहेको छ. उसो त योभन्दा पनि अगाडि एकपटक तपाईँले यहाँ हेर्न सक्नुहुन्छ राम्रो भोल्युमको साथमा बढिसकेपछि फेरि करेक्सन आएको थियो. तर त्यति बेलाको सिनारियो र अहिलेको सिनारियो अलिकति फरक छ. अहिले चाहिँ अलिकति पोलिटिकल कारणले बढेको र पोलिटिकल कारण चाहिँ झन् पछि झन् मजबुत बन्दै गइरहेको अवस्था छ, त्यस कारण बढेको हो. र पटक पटक एउटै ठाउँमा गएर धेरै पटक घटेको छ, 2, 3, 4 र 5 पटक हो. यो 5 पटकमा चाहिँ यसले तोड्छ कि भन्ने चाहिँ आशा गर्न सकिन्छ र यो भोल्युमसहित बढ्दै गएको कारणले यसपटक ब्रेक
आउट दिन सक्छ, मैले यो चाहिँ रिसेसनलाई तोड्न सक्छ। सो ब्याङ्कमा चाहिँ अब लङ टर्मको लागि पनि बिस्तारै माथि परेका कम्पनी एभरेज गर्ने बेला नै हो। अब चाहिँ घटेर पुरानो बिन्दुमा आउन मैले अलिक मुस्किल नै देखेको छु है त। सो ब्याङ्कहरू किन्न मजाले मिल्छ भन्ने चाहिँ लागेको छ यो लेभलमा। विकास ब्याङ्कको हेरौँ, विकास ब्याङ्क हेर्दाखेरि पछिल्लो समय राम्रो भोल्युमका साथ बढिरहेको छ, 4,777 त लगभग पुग्ने नै देखिन्छ। त्यस कारणले बिचमा आउने सानातिना करेक्सनमा चाहिँ तपाईँले खास गरी नबढेका कम्पनीमा अलिक बढी फोकस गरौँ, जस्तो MNBBL, LBBL होइन, JBBL, त्यसपछि गएर तपाईँको GBBL, साइन जस्ता कम्पनीमा बढी फोकस गर्दा हुन्छ। MLBL पनि छ, र बढेका कम्पनीहरूमा चाहिँ तपाईँले स्ट्रङ स्टपलस लगाएर जो लो क्यापहरू छन्, KRBL भयो होइन, SAPTBL, सिन्धुहरू जस्ता कम्पनीमा चाहिँ स्ट्रङ स्टपलस लगाएर मात्रै इन्ट्री गर्नुहोला। तर अझै पनि हामी इन्ट्री गर्न सक्छौँ। अब नजिकको रेसिस्टेन्स एरिया 4,777, बिचमा आउने सानातिना करेक्सनमा चाहिँ आत्तिनु भएन। फाइनेन्सको कुरा गर्दा फाइनेन्स चाहिँ एकदम बुलिस सेन्टिमेन्टका साथ बढेको हो। गत हप्ता चाहिँ मूल्य घट्दाखेरि भोल्युम कम आएको छ, त्यस कारणले फाइनेन्सले ढिलो चाँडो यो 2705 एरिया चाहिँ टच गर्ने देखिन्छ है। त्यस कारणले तपाईँले फाइनेन्स पनि लिन त मिल्छ, तर मैले के भन्छु भने धेरै बढेका भन्दा पनि 400-450 यही बिचमा भएको त्यो बढी फोकस गर्नु, त्योभन्दा माथि पुगेका कम्पनीमा अलि रिक्स रिवार्ड रेसियोमा रिवार्डभन्दा रिक्स बढी हुन्छ है। र यो फाइनेन्स यदि करेक्सनमा जान्छ भने 2329 झर्न सक्छ, त्यो भयो भने त राम्रो किन्ने मौका हुने नै छ। तर मलाई बजारको सेन्टिमेन्ट निकै पोजिटिभ देखेको कारणले एकपटक 2705 टच गरेर मात्रै करेक्सन आउँछ कि भन्ने लाग्छ है त। होटल पनि पोजिटिभ छ, बाई गर्न मिल्ने तरिकाले अगाडि बढिरहेको छ, रेसिस्टेन्स एरिया आयो, अलर्ट चाहिँ हुनुपर्छ। सो बढी बढेका कम्पनीमा धेरै अलर्ट हुनुहोस् न, यसमा जस्तो केडिएलतिर नलाग्ने कम बढेकातिर हेर्नुहोस्। एसएचएल पनि राम्रै देखिएको छ, सिजिएल त लकिङ खुलेर बसेको थियो, ठिकै छ, त्यस्तो नराम्रै त भन्न मिल्दैन। मैले चाहिँ सर्ट टर्मको लागि सिटी राम्रो देखिरहेको छु, उथ भोल्युमको इन्क्रिज छ र यसले रेसिस्टेन्सलाई लगभग ब्रेक दिइसकेको अवस्था छ, र अल टाइम हाई बनाउन सक्छ। त्यो भनेको 800-850 वा 100 माथि एकचोटि जाने खालको सिनारी देखिएको छ है। यसलाई पनि सर्ट टर्मको लागि तपाईँले हेर्न सक्नुहुन्छ। यो बाहेक होटलमा मैले राम्रो देखेको चाहिँ TRH है, अलिक स्ट्रङ पनि छ, OHL र SHL, यो तिनवटा चाहिँ तपाईँले होटलमा अलिक सुरक्षित देख्छु म ट्रेडको लागि पनि, किनभने यिनीहरूमा अलिकति फन्डामेन्टल स्ट्रङ छन्। र सबैभन्दा पहिलो रोजाइ चाहिँ अहिले पनि मेरो सिटी नै छ, अहिलेको मूल्यमा पनि होइन। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको पनि पोजिटिभ छ सिनारियो, विकलीमा राम्रो क्यान्डल फर्मेसन भएको छ र विथ भोल्युम इन्क्रिज छ, यो लेभलसम्म चाहिँ एकपटक पुग्न सक्ने सम्भावना बढेर गएको छ। यता पनि हामीले केही कम्पनी हेर्न सक्छौँ, सस्तो मध्येको निफ्रा र HITCLमध्ये एउटा लिइराख्दा हुन्छ भन्ने सुझाव छ मेरो त है अहिलेको अवस्थामा। यो बाहेक अरू त धेरै धेरै बढिसकेका छन्, स्ट्रङ स्टपलस लगाउनुपर्छ, तर यो दुइटैमा पनि तपाईँहरूले स्टपलस लगाउनु पर्दैन। सिआइटी लङ टर्मको लागि बाई गरेर राख्न मिल्ने लेभलतिर देखिरहेको छु है। तर यो हप्ताको क्यान्डल चाहिँ त्यति राम्रो बनेन, अलिकति करेक्सन हुनसक्छ, बिचमा 1800-1850 झर्छ कि, त्यो बेला झरि नै हाल्छ भने तपाईँले त्यसलाई क्याच गर्नुभए हुन्छ। एनआरएन स्ट्रङली बुलिस नै छ, हायर प्राइस रिजेक्सन भएको छ चाहिँ अलर्ट चाहिँ हुनुपर्छ, तर एकपटक 800 चाहिँ छिटै टच गर्ने सम्भावना बढेर गयो। लाइफ इन्सुरेन्सको कुरा गरौँ, लाइफ स्ट्रङली बुलिस बन्दैछ, लाइफ मजाले तपाईँले किन्न मिल्छ है। 101 कम्पनीहरू राम्रो तरिकाले बढिरहेका छन्, PMLI विथ भोल्युमको इन्क्रिज राम्रो क्यान्डल बनेको छ, SRLI दोस्रो राम्रो बनेको छ, अधिकांश कम्पनीहरू तपाईँले राम्रो पाउनुहुन्छ, CLI अल टाइम हाईतिर छ, सूर्य ज्योति लाइफ पनि लगभग सबै पोजिटिभ छन्। लाइफ इन्सुरेन्स चाहिँ छानी छानी किन्ने बेला हो, यही बेला हो किनेर राख्ने भने कि अब बढ्ने कन्फर्मेसन आइसक्यो, घट्नेभन्दा बढ्ने चान्स नै बढी छ भने यही बेला नै तपाईँले एग्रेसिभली पनि बाई गर्न मिल्छ लाइफ इन्सुरेन्सलाई यो लेभलमा। म्यानुफ्याक्चर र एन्ड प्रोसेसिङको चाहिँ सिनारियो पोजिटिभ नै छ, यसमा चाहिँ इन्भेस्टमेन्ट गर्न मिल्ने खालको कम्पनी अलिक कम नै देख्छु म। ट्रेडको लागि नै हो भने हामी धेरै सप्लाई भएकोमा जानुपर्ने कुरै भएन, GCIL हेर्न सक्नुहुन्छ, सोना हेर्न सक्नुहुन्छ है, पोजिटिभ छन् यिनीहरूमा सर्ट टर्म ट्रेडको लागि। अनि सर्वोत्तम पनि नट ब्याड है यो लेभलमा, अब एउटा स्विङ चाहिँ जानुपर्ने हो यसको पनि। अलि इन्भेस्टमेन्टको लागि अलि लामो समय राख्ने क्षमता हो भने चाहिँ शिवम पनि ठिकै हुन्छ है, बाई गर्न मिल्ने चाहिँ प्राथमिकताको आधारमा मैले भनि नै हालेँ। नन लाइफ अर्को बेटर सेक्टर बन्न सक्छ अब निकट भविष्यमा, नन लाइफलाई पनि तपाईँले एकदम विशेष वाचमा राख्दा हुन्छ भन्ने सुझाव हुन्छ मेरो चाहिँ, नन लाइफ पनि बाई गर्न मिल्छ।
यसले यो रेसिस्टेन्स एरिया लगभग तोड्नेछ भन्ने लाग्छ आगामी हप्तातिर। विथ भोल्युमको इन्क्रिज ननलाइफ बेस्ट देखिएको छ, सबै ननलाइफहरू अधिकांश चाहिँ बुलिस क्यान्डल फर्मेसन गरेर उड्नको लागि तयार छन्। सो तपाईँले करेक्सन आउँछन् यिनीहरूमध्ये कुनैमा भने हेर्नुभयो हुन्छ है, बाईको लागि नै ठिक छ भन्ने लाग्छ मलाई त। सबै राम्रो छन्, अधिकांश कम्पनीहरू फन्डामेन्टली पनि राम्रो, घटेर बसेर बढ्न तयार भएर बसेका छन्। सो यति कुरा चाहिँ जोडेँ, नन लाइफ त एक्सिलेन्ट नै देखिरहन्छु मैले। अदर्स पनि रेसिस्टेन्स एरियामा छ, यो रेसिस्टेन्सलाई ख्याल गर्नुहोला, तोड्यो भने रिइन्ट्री गर्न सक्छौँ, यदि तोड्न सकेन भने हामी इन्ट्रीको लागि 1640 लेभलमा हेर्न सक्छौँ है। यसमा पनि अधिकांश कम्पनीहरू पोजिटिभ नै छन् है, एनडब्ल्युसिएल, एनआरएम, एनआरआइसी लङ टर्मको लागि, एचआरएल लङ टर्मको लागि किन्ने बेलामा छ, एमकेसिएल चाहिँ वेट गर्दा राम्रो है त, एनटिसी लङ टर्मको लागि 800 नजिक बाई गर्न मिल्छु भनेको थिएँ, त्योभन्दा तल कहिले पनि गएन पछिल्लो समय, त्यो कोठाभित्र आउँदा बित्तिकै बाई गर्दा हुन्छ, 800 820 लेभलमा क्याच गर्न सक्छौँ। यहीँबाट बुलिस सेन्टिमेन्टमा गयो भने 850 नै क्याच गर्ने प्रयास गर्नुहोला है। त्यसपछि ट्रेडिङमा बिबिसी र एसटिसी छन्, करेक्सनको मुडमा देखिन्छन्। बिबिसी हेर्दाखेरि अलिकति पोजिटिभ देखियो, भोल्युम सहित अलिकति बढेको छ, एसटिसी हेर्दाखेरि करेक्सनको मुडमा देखियो, तर मैले बिबिसीभन्दा एसटिसीतिरै फोकस गर्दा राम्रो हुन्छ भन्छु। करेक्सन कुरेरै भए पनि 4700 लेभल र 4650 लेभलबाट फर्किने चान्स अधिक छ, त्यता आयो भने तपाईँले सिचुएसन हेरेर है, यहाँ तपाईँ हेर्नुहुन्छ करेक्सनमा एकदम ठुलो भोल्युम आएको छ है, त्यही भएर यस्तै गरेर भोल्युम सहित घट्दा घट्दै चाहिँ नकिन्नु होला। हुन त बढ्दाखेरि पनि यस्तै ठुलो भोल्युम आएर बढ्छ, घट्दाखेरि पनि त्यस्तै हो, यसमा चाहिँ भोल्युम जब कम कम आउन थाल्छ अनि यसमा चाहिँ बाई गर्न सुरु गर्नुभयो हुन्छ। भनेपछि अधिकांश सेक्टरहरू सबै बुलिस देखिएको छ, म्युचुअल फन्ड पनि राम्रो देखिएको छ, भनेपछि हामी अहिले किन्ने बेलामै छौँ, तर किन्न त किन्ने, कसरी किन्ने त भन्दा त्यही सेक्टरमा पनि एउटै फन्डामेन्टल भएका कम्पनीहरू, जुन एउटा कम्पनी एकदम माथि पुगेको छ र त्यही लेभलको कम्पनी अर्को धेरै तल पनि छ, यस्ता धेरै छन् कम्पनीहरू बजारमा। त्यस कारण हामीले चाहिँ माथि पुगेको भन्दा पनि तल्लो जोनमा रहेका कम्पनीतर्फ बढी फोकस गर्ने त्यही सेक्टरमा पनि, तर अब किन्नै नसक्ने अवस्था छ भने पनि कमसेकम बेच्नको लागि हतार चाहिँ नगर्दा नै बेटर हुन्छ। अब पोलिटिकल सिनारीको कारणले आइतबारको बजार पनि निकै सकारात्मक बन्छ कि भन्ने हामीले एनालाइसिस गर्न सक्छौँ, अन्य कुरा यथावत रहेमा। अब अर्थमन्त्रीको रूपमा विष्णु पौडेल नै आउने भन्ने कुरा आयो भने त झन् एकलट तपाईँ हामीले बजारमा उछाल नै देख्नेछौँ। हस्त, किन्ने थप्ने र त्यति पनि नसके होल्ड गर्ने नै अहिलेको रणनीति बनाउनु बेटर हुने देखेको छु भन्ने निष्कर्षसहित ओझेल पर्छु। यहाँको समय शुभ रहोस्, नमस्कार, शुभ समय।